यही वैशाख 28 र 29 गते हुने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण नजिकिँदै गर्दा काठमाडौँ महानगरपालिकालाई भ्याइ नभ्याइ छ। मोदीको भ्रमणमा देशका तर्फबाट कुनै कमजोरी नदेखियोस् भनेर महानगरले उपत्यकाको सरसफाईका लागि विशेष अभियान थालेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि होटल हायतसम्मको सडक, त्यहाँबाट राष्ट्रपति भवन शीतल निवास जाने सडक, शीतल निवासदेखि प्रधानमन्त्री कार्यालय सिंहदरबारसम्मको सडक तथा संसद भवन नयाँ बानेश्वरसम्मको सडकलाई प्राथमिकतामा राखिएको छ। यसै गरी सैनिक मञ्च टुडीखेलमा गार्ड अफ अनरका लागि मोदी जाने भएकाले त्यस क्षेत्रको सरसफाई पनि महानगरले प्राथमिकतामा राखेको छ। होटलदेखि लिएर राष्ट्रपति भवनदेखि लिएर सैनिक मञ्चदेखि लिएर तिन कुने बानेश्वर यो रोडहरूमा चाहिँ उहाँहरूको चाहिँ आगमन सभागिरी जस्ता हुने भएकोले त्यस क्षेत्रलाई हामी विशेष उहाँको आवाजात गर्ने ठाउँमा स्वागत गेट राख्नुको साथसाथै विभिन्न किसिमको फुलहरू, गमलाहरू राखेर त्यसलाई ब्युटिफिकेसन सुन्दरता कायम गराउनुको साथसाथै त्यहाँ एरियामा विशेष तरिकाले सफाइ, त्यहाँ धुलो नहोस्, सकेसम्म नहोस् भन्ने प्रयत्नका साथ हामीले सरसफाई कार्यक्रम सञ्चालन गरेका छौँ। महानगरले सरसफाईका क्रममा भित्ते लेखन मेट्ने, आकाशे पुलहरूमा रङ लगाइने, धुलो सफा गर्ने, सडकमा पानी छर्कने, फुलहरू रोप्ने लगायतका काम गरिरहेको छ। मोदीलाई नागरिक सम्मानको समेत जिम्मेवारी लिएको महानगरले देशको इज्जतसँग जोडिने भएकाले मोदीको बाटो पर्ने सबै भागलाई सरसफाई तथा रङरोगन गर्न लागेको हो। महानगरको योजनाले सर्वसाधारण पनि खुसी भएका छन्। सधैँ धुलो र धुवामा बस्न बाध्य राजधानीका सर्वसाधारण उच्च पदस्थ व्यक्ति आउँदा मात्र सफाईमा ध्यान दिन छोडेर अरू बेला पनि जनस्वास्थ्यको ख्याल गर्न आग्रह गरिरहेका छन्। विशिष्ट पाहुनाहरू आउँदाखेरि त सरसफाई हुन नै पर्यो, तर यो केही क्षणिक चाहिँ नि उनीहरू आउने क्रममा मात्रै अहरात्र खटेर जब भयो राति तब बुढी ताती भन्ने हिसाब किताबले सफाई गर्न भएन। हामी पनि नागरिक हौँ, यही सरकारलाई स्थानीय कर या भनौँ न अन्य करहरू, धेरै करहरू छन् सरकारका। अहिले त झन् अब परदेशमा गइसकेपछि धेरै करहरूको चाहिँ नि उहाँहरूले हामीलाई भार थोप्नु भएको छ, तर हामीले पाउने सेवा सुविधा चाहिँ नि पटक्कै छैन। यो चाहिँ एकदमै राम्रो भएन। महानगरको वातावरण विभागले भने निर्माण कार्य जारी रहेकाले निर्माण नसक्दासम्म अहिलेको विशेष सरसफाई अस्थायी मात्र हुने जनाएको छ। बेसी त्यही पाउने आउने बेलामा जति व्यवस्थित गर्नुभएको थियो त्यति सधैँभरि हुँदैन, अलिअलि सामान्य तलमाथि हुन्छ, तर कोसिस चाहिँ हामी गर्छौँ। एउटा जुन राम्रो बनाउनको लागि बनाउन चाहँदैनौँ भनेर हामी भन्दैनौँ, तर कोसिस गर्छौँ। र अब हामी चाहिँ तपाईँले भनेका कुराहरूमा मैले हामी यही प्रवृत्तिले, यही हाम्रा हिजोका काम कारवाहीको प्रकृतिले हामी चाहिँ सदैव काठमाडौँलाई सफा र स्वच्छ बनाउन सक्दैनौँ। अब हामी चाहिँ मेन्युअली होइन कि टेक्नोलोजी प्रयोग गरेर सफा सुग्घर बनाउनुपर्छ, हाम्रो आचरणहरूमा धेरै परिवर्तन गर्नुपर्छ। देशको राजधानी काठमाडौँ आउने अन्तर्राष्ट्रिय उच्च पदस्थ पाहुनाको स्वागतमा यसरी सरसफाई गर्नु सकारात्मक पक्ष हो। यसले अन्तर्राष्ट्रिय जगतमा देशको पहिचान राम्रो बनाउन सहयोग पुग्नेछ। तर विदेशीलाई स्वागत गर्न सबै बल प्रयोग गर्ने महानगरले जनस्वास्थ्यका सवाललाई प्राथमिकतामा राख्दै निरन्तरता दिन चाहिँ किन सक्दैन, प्रश्न उब्जिएको छ। तेजना पण्डित, काठमाडौँ।